सबैलाई मेरो हार्दिक नमस्कार म नरेश केसी बोल्दैछु हजुर सबैभन्दा पहिले त यहाँहरूलाई म मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन सबैलाई हार्दिक अनुरोध गर्दछु र च्यानल सब्सक्राइब गरिदिनु भई नजिकैको बेल आइकन थिचेर मेरा यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु कृपया मेरो च्यानल सब्सक्राइब होला र आजको मेरो भिडियो म भर्खरै प्रकाशित राष्ट्रिय परीक्षा बोर्डद्वारा भर्खरै मात्रै प्रकाशित भएको कक्षा बाह्रको नतिजाको बारेमा म केही जानकारीहरू यहाँहरू समक्ष राख्न गइरहेको छु भर्खरै प्राप्त प्रकाशित राष्ट्रिय परीक्षा बोर्डको नतिजाअनुसार एक लाख अठासी हजार चार सय दसजनाले एनजी ल्याए तीमध्ये एक लाख तिस हजार सात सय अठहत्तरले ग्रेड प्रमोसन इक्जाम दिन पाउनेछन् र बाँकी सन्ताउन्न हजार छ सय बत्तिसजनाले अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्छ र पूरक परीक्षा राष्ट्रिय परीक्षा बोर्डले असोजको तिस र एकतिस गति निर्धारण गरेको छ र यो सबैभन्दा पहिले मैले यहाँहरूलाई स्पष्ट पार्न चाहेको कुरा के भने को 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 रा, को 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 मा को यो भर्खरै मात्र परिवर्तन भएको जुन ग्रेड सिस्टम रहेको छ त्यसमा देखाइएको विभिन्न ग्रेडहरू जसमा एनजी भनेर राखिएको छ त्यसको बारेमा धेरै भाइ बहिनीहरू कक्षा एघारमा अध्ययनरत भाइ बहिनीहरूको माझमा अलिकति कन्फ्युजन पाएकोले मैले यो भिडियो बनाएको छु र यहाँहरूलाई म कसरी बुझाउँ भने विभिन्न प्रकारका जिपीहरू अथवा ग्रेडहरूमध्ये एनजिए एनजी भन्ने जो ग्रुपको ग्रेडिङ रहेको छ एनजी भनेको नन ग्रेड भनेर निर्धारण गरिएको छ विगतका परीक्षाहरूमा तिस प्रतिशत अङ्क प्राप्त गऱ्यो भने सो रिजल्टलाई डी प्लसमा गणना गरिन्थ्यो र त्यसलाई पास र मान्ने व्यवस्था गरिएको थियो तर भर्खरै परिवर्तित भएको कक्षा बाह्रको जुन ग्रेड सिस्टम रहेको छ त्यो अनुसार अहिले पैँतिस नम्बरभन्दा अथवा पैँतिस प्रतिशतभन्दा कम नम्बर प्राप्त गरने को रिजल्टलाई नन ग्रेडमा राखिएको छ भन्नुको अर्थ यहाँहरूको नतिजा चौतिस भयो भने त्यो नन ग्रेडमा पर्न जानेछ भन्नुको अर्थ अब करिब करिब के बुझौँ भने फेल भएको नै हो भनेर बुझ्नु होला यहाँहरूले अर्थात् ग्रेड प्रमोसन इक्जाम दिन त पाउने हो तर यहाँहरूले अधिकतम दुईवटा विषयमा मात्रै ग्रेड प्रमोसन सि इक्जाम दिन पाउनुहुनेछ अर्थात् यहाँहरूले पूरक परीक्षा दिन पाउनुहुनेछ मात्रै दुईवटा विषयमा यहाँहरूको एनजी भन्ने जुन ग्रेड देखायो भने यहाँहरूले देखा परीक्षा दिन पाउनुहुनेछ र यदि दुईभन्दा बढी विषयमा यहाँहरूको एनजी आएको रहेछ भने यहाँहरूले सो विषयको परीक्षा दिनको लागि अर्को वर्ष कुर्नुपर्नेछ र त्यसको अर्थ के हो भने यहाँहरूले तिनवटा विषयको मात्रै होइन कि सबै विषयको परीक्षा पुनः दिनुपर्ने राष्ट्रिय परीक्षा बोर्डको सिस्टममा रहेको हामीले बुझेका छौँ त्यसै भएको हुनाले अब म यहाँहरूलाई अब कुन कुन प्रणाली अनुसार यहाँहरूले किन आफ्नो ग्रेड सिटमा किन एनजी आयो किन फाइनल जिपिए देखाएको छैन भनेर विभिन्न गुनासोहरू गर्नुभएको छ त्यसको बारेमा म केही बताउन गइरहेको छु जब यहाँहरूको विषयको नतिजामा एनजी रहेछ भने तपाईँको अन्तिम ग्रेड देखिँदैन भनेको यदि यहाँहरूको अन्तिम ग्रेड देखिएन भने यहाँहरू कुनै न कुनै विषयमा यहाँहरूको कुनै न कुनै विषयमा एनजिए आएको छ भन्नुहोस् या कुनै विषय लागेको छ भनेर यहाँहरूले बुझ्नुहोला त्यसै भएको हुनाले सो कुरालाई यहाँ चारवटा बुदामा स्पष्ट गराउन खोजिएको छ नम्बर एकमा हेर्नुहोला जिपिए देखाइरहेको छ भने, देखा भने तपाईँ पास हुनुभएको हो तपाईँको कुनै विषयमा पनि एनजी छैन अब यहाँ यसलाई म फेरि थप स्पष्ट गरेँ यदि यहाँहरूको जुन रिजल्ट हो त्यसमा अन्तिममा जिपिए अङ्क देखाएको छ भने यहाँहरू पास हुनुभयो यहाँहरूको कुनै विषयमा एनजिए आएन तपाईँ कुनै विषयमा फेल हुनु भएन कुनै विषयमा डिआए पनि पास हो अब यहाँहरूले धेरै प्रश्न सोध्नुहुन्छ सर डिआयो मेरो पास हो कि फेल हो डीले ग्रेड वृद्धि परीक्षा दिन पाउने कि नपाउने भनेर भन्नुभएको छ अब डी आयो वने भने यहाँहरू पास भएको हो भनेर बुझ्नुहोला अहिले डी ग्रेड आएको रिजल्टलाई राष्ट्रिय परीक्षा बोर्डले ग्रेड प्रमोसन परीक्षामा सहभागी हुन नदिने व्यवस्था गरेको छ किनभने डी आयो भने यहाँहरू उत्तीर्ण भइसक्नु भएको छ अथवा बाह्र कक्षामा यहाँ सफल भइसक्नु भएको छ र यहाँहरूले माथिल्लो लेभलको परीक्षाहरूमा माफ गर्नुहोला माथिल्लो लेभलका कक्षाहरूमा अध्ययन गर्न पाउनुहुनेछ नम्बर दुईमा एउटा एनजी आयो अब तपाईँले जिपिए देखिन्न त्यो विषयको ग्रेड प्रमोसन इक्जाम दिनुहोला पास हुनुभयो भने जिपिएसहित पास भएको ग्रेड सिट पाउनुहुनेछ अब दुई नम्बरले के भन्छ बान भने यहाँहरूको एउटा विषयमा एनजी देखायो यहाँहरूको एउटा विषयमा एनजी देखायो अब तपाईँको अन्तिममा जुन देखिने जिपी हो त्यो चाहिँ देखिने छैन त्यसको लागि यहाँहरूले पूरक परीक्षा दिनुपर्नेछ र यहाँहरूले बढीमा दुई विषयमा एनजी देखिएकोमा यहाँहरूले पूरक परीक्षा अर्थात् ग्रेड प्रमोसन इक्जाम दिन पाउनुहुनेछ दुईवटा विषयमा मात्रै एनजी भयो भने तिनवटा भयो भने यहाँहरूले यो वर्ष चाहिँ ग्रेड प्रमोसन इक्जाम दिन पाउनुहुने छैन भन्नुको अर्थ यहाँहरू अर्को वर्ष फेरि सबै विषयको परीक्षाहरूमा सहभागी हुनु हुनुपर्नेछ यो कुरालाई नै म स्पष्ट गरेँ अब ग्रेड पनि मैले यहाँ दिएको छु यहाँहरूलाई लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तरमा भएको ग्रेड निर्धारण सम्बन्धी व्यवस्था भनेर मैले यहाँहरूलाई देखाएँ जसमा यहाँ नयाँ व्यवस्था भनेको यहाँनिर ए प्लस ए बी प्लस बी सी प्लस सी डी र एनजी यहाँहरू चाहिँ अलिकति कन्फ्युजन भएको एनजी नै हो यहाँ नम्बर आठमा हेर्नुभयो भने एनजी भनेको पैँतिसभन्दा कम अर्थात् यहाँहरू पैँतिस प्रतिशतभन्दा कम नम्बर यहाँको छ भने यहाँहरूले एनजीमा राखेको छ अर्थात् फेल सरह हो भनेर यहाँहरूले बुझ्नुहोला र त्योभन्दा माथिका ग्रेडहरू त उही नै हो यहाँ पैँतिसभन्दा माथि ल्याउनु भयो भने चाहिँ यहाँको डी हुनेछ यही डीमा करिब करिब यहाँहरूको सबभन्दा बढी कन्फ्युजन रह्यो किनभने विगतका परीक्षाहरूमा डी भनेको फेल सर अर्थात् तिसभन्दा तललाई डी मानिने गर्थ्यो अहिले चाहिँ पैँतिसभन्दा माथि पैँतिस र पैँतिसभन्दा माथि प्राप्त प्रतिशतलाई डीमा निर्धारण गरिएको छ त्यो भएको हुनाले यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने डी भनेको यहाँहरू चाहिँ सफल हुनुभएको भनेर बुझ्नुहोला र अब म राष्ट्रिय परीक्षा बोर्डले तोकिएको परीक्षाको र यसको रुटिनसँग सम्बन्धित जानकारीहरू म यहाँहरू सामु राख्न गइरहेको छु राष्ट्रिय परीक्षा बोर्डले ग्रेड ग्रेड वृद्धि परीक्षाको मिति यही दुई हजार उनासी साल असोज महिनाको तिस र एकतिस गते निर्धारण गरेको छ र परीक्षा समय बिहान एघार बजेदेखि दुई बजेसम्म सञ्चालन हुने पनि जानकारी गराएको छ र जहाँसम्म समय तालिकाको कुरो छ त्यसमा भाइ बहिनीहरूलाई अलिकति कन्फ्युजन होला म त्यो कुरा पनि यहाँहरूलाई स्पष्ट पार्दैछु अब तिस गतेको परीक्षा दुई हजार उनासी असो तिस गतेको परीक्षाहरूको बारेमा म केही यहाँहरूलाई भन्न चाहे तिस गते हुने भनेको अनिवार्य अङ्ग्रेजी यदि यहाँहरूलाई दुईवटा विषय लागेको छ भने दुईवटा विषयमध्ये पहिलो परीक्षा भनेको अनिवार्य अङ्ग्रेजी हो भनेर बुझ्नुहोला यदि यहाँहरूलाई दुईवटा मात्रै विषयमा एनजी आएको छ दुईवटा विषयको इक्जाम फर्म भर्नुभएको छ भने पहिलो दिन अर्थात् तिस गते यहाँहरूको अङ्ग्रेजी अनिवार्य अङ्ग्रेजीको परीक्षा हुनेछ त्यो बुझ्नुहोस् अब फेरि यहाँहरूलाई एउटा मात्रै विषय लागेको छ भने पनि अङ्ग्रेजी नलागिकन जुनसुकै पनि एउटा मात्रै विषय लागेको भए पनि उक्त परीक्षा तिस गते नै हुनेछ अब एकतिस गते परीक्षा हुने भनेको यहाँहरूको अङ्ग्रेजी विषय बाहेक र एउटा मात्रै विषय बा, बाहेक दुईवटा विषयकोमा परीक्षा दिने परीक्षाहरू परीक्षार्थीहरूको लागि एकतिस गतिको परीक्षा रहेको छ जसमा दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफ्नो परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भएको विषय अब यहाँ के बुझ्नुहोला भने अब एकतिस गते चाहिँ के हुनेछ भने यहाँहरूको जो परीक्षा फर्म भर्नुभएको छ त्यो विषयमा सबभन्दा ठुलो कोड हुने विषयको परीक्षा चाहिँ एकतिस गते हुनेछ सजिलो गरिकन बुझ्नुपर्दा तिस गते अङ्ग्रेजी छ भने अनिवार्य अङ्ग्रेजी यहाँहरूको एनजी छ भने अनिवार्य अङ्ग्रेजीको परीक्षा हुन्छ एउटा मात्रै विषय यहाँहरूलाई लागेको छ भने पनि त्यही विषयको परीक्षा त्यो दिन हुन्छ र दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफ्नो परीक्षा दिने विषयमध्येको आफ्नो कोड नम्बर भएको विषय सानो कोडवाला यहाँहरूलाई अङ्ग्रेजी लागेको छैन भने अङ्ग्रेजी विषय लागेको छैन तर दुईवटा विषय पनि लागेको छ भने यहाँहरूको प्रविश पत्रमा जुन कोड नम्बर रहनेछ त्यो सानो कोडवाला हेर्नुहोला सानो कोडको तिस गते हुने भयो र ठुलो कोडको एकतिस गते हुन भयो म फेरि यहाँहरूलाई फेरि स्पष्ट गराएँ विषयमा तिस गते यहाँहरूको परीक्षा अनिवार्य अङ्ग्रेजी हुन्छ यदि एउटा मात्रै विषय लागेको छ भने त्यो परीक्षा पनि तिस दिन नै तिस गते नै हुन्छ र यहाँहरूलाई अनिवार्य अङ्ग्रेजी बाहेकका दुईवटा विषय लागेको छ भने यहाँहरूको सानो कोड भनेको जुन सानो कोड नम्बर छ त्यो परीक्षा चाहिँ तिस गते हुनेछ र ठुलो कोड चाहिँ एकतिस गते हुनेछ भनेर म यहाँहरू सबैलाई यही विषयको जानकारी गराउन चाहन्छु र रह यही रह्यो मेरो जानकारी र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो र फेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु मेरो युट्युब च्यानल सब्सक्राइब गरेर मलाई यस्तै भिडियो ल्याउनुको लागि प्रेरणा दिनुहुनेछ भनेर यहाँहरूप्रति म आशावादी छु थ्याङ्क यू सो मच अहिलेसम्म हेरेर बसेर भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबै सबैलाई धन्यवाद